প্রধানমন্ত্রী রাজা নারায়ণ দোষী নাই কারবাই গন हाम्रो तपाईले देखिराख्नु भएको छ मिडियामा आइराखेको छ न्यूजहरुमा कि अहिले विगत 10 15 दिनदेखि अन्तरालमा हाम्रो देशभरिका तमाम ठाउँमा एभ्रीडे दिनको 3 4 जना चिकित्सक स्वास्थ्यकर्मीहरु कुटे खानु पर्ने अवस्था छ देशमा कानून नभएको महसुस भएको छ देशमा हाम्रो राज्यले हामीलाई संरक्षण गर्नसकेको अवस्था छ त्यसैगरी हाम्रो न्यायको लागि हाम्रो न्याय नसुनिने नसुनिएको भएर हामीले सडकमा आउनु परेको बाध्यता हो स्थानीय निकाय हुन्छ जिल्ला प्रशासन कार्यालय हुन्छ नेपाल मेडिकल काउन्सिल हुन्छ सम्बन्धित निकाय हुन्छ त्यहाँ उजुरबाजुर गर्न पर्यो डाक्टर कुट्दैमा डाक्टरलाई पिटा पिट्दैमा स्वास्थ्यकर्मीलाई पिट्दैमा के उहाँको समाधान हुन्छ र लापरवाही भन्दा के कसरी लापरवाहीलाई त छान्नु समिति हुनु पर्यो नि कुनै पनि सिरियस बिरामीलाई उपचार गर्नु पर्यो कि त कुनै सिरियस बिरामी हेर्नु भएन डाक्टरले कुनै डाक्टर आफूले आफ्नो जानेको सिप ज्ञान विज्ञतालाई जाने जाने उसले के नराम्रो गर्छ बिरामीलाई मार्छु भनेर कुनै उपचार गर्छ र गर्दैन नि ड्राइभरले गाडी पल्टाउनु भन्दा गाडी चलाउने हो र कुनै होइन नि त्यही भएर हामी चिकित्सकले आफ्नो ज्ञान जानेको ज्ञान सिप बुद्धिलाई प्रयोग गरेर हामीले आफ्नो दिनरात नमनी सेवामा खटिन्छौँ लापरवाही भन्ने कुरा यो गलत भयो यसलाई गलत डिफाइन भएको छ कि लापरवाहीको अर्थ जनताले नबुझेर हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँ बिचमा एउटा मिडिया एजेन्टहरू आइरहेछ कि डाक्टर कुट्यो डाक्टर तर्सायो अनि पैसाको बार्गेनिङ गर्यो अनि उहाँहरूलाई मानसिक तनाव दियो अनि पैसामा डिल गर्यो अनि लापरवाही भनेर चाहिँ हुँदैन गर्यो डाक्टर रोडमा कराउँदै डाक्टर रोडमा कराउँदै सेतो जेलबाट लागू गर स्वास्थ्य विगुट्न पाइँदैन झुटा जारी छ एनएमए होसियार स्वास्थ्य मन्त्री होसियार गृहमन्त्री राजनामादे दोषीमाथि राजनीतिक संरक्षण बन्द गर दोषीमाथि राजनीतिक संरक्षण बन्द गर दोषीमाथि राजनीतिक संरक्षण बन्द गर स्वास्थ्य क्षेत्रमा राजनीति बन्द गर चाहिँदैन झुटा शासन चाहिँदैन पितलो सहमति गर्न पाइँदैन पितलो सहमति गर्न पाइँदैन स्वास्थ्य कर्मी कुट्न पाइँदैन बाध्य नपार विदेश जान बाध्य नपार दोषी स्वास्थ्य कर्मी कुट्न पाइँदैन जेल विदाउट पे लागू गर जेल विदाउट पे लागू गर।